हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी वर्क एनर्जी एन्ड पावर पार्ट 2 गर्न गइरहेछौँ र योभन्दा अगाडिको भिडियोमा मैले यसको कन्सेप्टको ऱ्यापिड रिभिजन गराएको थिएँ र त्यो नहेरिकन यो गर्दा अप्ठ्यारो हुन सक्छ। मैले त्यसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु र फर्स्टमा त्यो हेरिदेऊ है। ल यसमा हामी अब वर्क एनर्जी पावरको पार्ट 2 र न्युमेरिकलको लागि यो फर्स्ट पार्ट हो र हाम्रो हिसाब अब सुरु हुँदैछ है। अब केही टाइम तिमी कोअपरेट गर, एकदम युजफुल हुन्छ हाम्रो लेक्चर है। ल ध्यान देऊ, फर्स्टमा आएर क्वेसन यस्तो छ र तिमीलाई इन्फर्म गरिहालौँ कि यो सबै क्वेसन हाम्रो एनइबी का पास्ट क्वेसन हुने र कुन क्वेसन कुन टाइममा सल्भ भएको छ भनेर मैले तल कमेन्टमा टाइम राखिदिएको छु र तिमीले डाइरेक्ट त्यहाँ क्लिक गरेर त्यो पर्टिकुलर क्वेसनमा जान सक्छौ है। ल फर्स्टमा हेर्दियौ, अब क्वेसन नम्बर 1 हेर्दियौ। अ कार अफ मास 1000 kg moves at a constant speed, हेर के भन्यो यसले, कन्स्ट्यान्ट स्पिड मतलब एक्सेलरेसन 0 of 20 मीटर पर सेकेन्ड along a horizontal road भन्यो, होरिजोन्टल रोड छ ठीक छ। त्यसैले if a constant frictional force पनि दियो तिमीलाई of 200 न्यूटन दियो र डाइरेक्ट भ्यालु दिइराछ, इज एक्टिङ बिट्विन द कार एन्ड रोड, क्यालकुलेट पावर डेभलप्ड बाइ इन्जिन। यो त अति नै सजिलो भयो र साह्रै नै सिम्पल। फर्स्टको दुई तीनटा क्वेसन यस्तै हुन्छन् है। ल फर्स्टमा हामी बनाऊ होरिजोन्टल रोड हेर, र यो रोड के छ भन्दा ल रफ छ र के छ भन्देऊ रफ छ र ल यो हाम्रो सपोज कारको फ्री बडी डायग्राम हेर, यो के भने कारको फ्री बडी डायग्राम ठीक छ है। अब यो हाम्रो के हुन्छ भने कारको सेन्टर अफ मास, यसो तल के गएको हुन्छ भने mg गएको हुन्छ ठीक छ। अब त्यसपछि हाम्रो m कति छ मतलब 1000 के छ भने kg भनेको छ ठीक छ है। ध्यान देऊ, अब यसको युनिफर्म स्पिड भनेको छ कति छ मतलब ल v लेखौँला हामी 20 मिटर पर सेकेन्ड भनेको छ, कति भने 20 मिटर पर सेकेन्ड भनेको छ। अनि त्यसपछि हामी यो डाइरेक्सनमा मुभ गरिरहेको छौँ है, बुझिहाल्छौ र। अनि त्यसपछि उसले भन्छ के भने सपोज यो हाम्रो एप्लाइड फोर्स हो, के को लागि एप्लाइड फोर्स ल एप्लाइड फोर्स हो, कसले एप्लाइड गर्छ भने यो कारको इन्जिनले, कसले भने कारको इन्जिनले अब उल्टा डाइरेक्सनमा के लाग्छ भन्दा ल फ्रिक्सन लाग्छ र सपोज यहाँबाट देखाइदिन्छु म, यो के मतलब फ्रिक्सनल फोर्स हो। ल यो सानो एफ के हो भने फ्रिक्सनल फोर्स हो। मैले यसलाई प्यारलल शिफ्ट गरेर माथि सेन्टरमा लान पनि सक्थेँ, अर्थात् मैले यहाँ बनाए हुन्छ यसलाई, यो सेन्टरमा मैले चट्टै यसरी बनाए पनि हुन्छ र ठीक छ है, किन प्यारललले तिमी भेक्टरलाई शिफ्ट गर्न पाउँछौ ठीक छ है। ल बुझिहाल्छौ, अहिले म गर्दिन छोड्देऊ, जस्ट मैले तल देखाएँ है त। ल बुझिहाल्छौ। अब ध्यान देऊ, अब यसको एक्सेलरेसन कति छ मतलब a0 छ र एक कति छ 0 किनभने कन्स्ट्यान्ट स्पिड भनेको छ। ल ठीक छ, अति सिम्पल क्वेसन हेर। ध्यान देऊ, तिमीलाई f कति दिएको छ भन्दै त ल 200 न्यूटन दिएको छ। ध्यान दिने, तिमीलाई f नदिएर म्यू दिन पनि सक्थ्यो हेर, थाहा छ है हामीलाई म्यू भनेको कोएफिसिएन्ट हो अनि f = म्यू r गर्नु हुन्थ्यो अनि r हाम्रो के हुन्थ्यो भने यसरी mg नै हुन्थ्यो र ठीक छ है। त्यो क्वेसन फर्म्याट पनि मैले तिमीलाई यही भन्दै, ध्यान देऊ यो हाम्रो 1 नम्बर हो ठीक छ। ल गरिआउँ, त्यसमै यसमा हामी के एप्लाई गर्छौँ न्युटनको सेकेन्ड लको फर्स्ट केस हेर। ल यहाँ पनि म ल्याङ्ग्वेज त्यति लेख्दिनँ है, हुन्छ के भने समेसन एफ हाम्रो के हुन्छ भन्दा त ल ma हुन्छ, बुझिहाल्छौ हेर ठीक छ है। अब यसमा को ठुलो होला भने एफ ठुलो होला, एफ सँग हामीले मान्ने हो ठुलो त्यो होला, सपोज गर्दा के हुन्छ भन्दा ल ठुलो माइनस सानो हेर ठीक छ। तर यो त 0 छ र किनभने एक्सेलरेसन नै छैन। अब तिमीले के बुझ्छौ भन्दा ल एप्लाइड फोर्स भनेको के हुँदो रहेछ फ्रिक्सनल फोर्स बराबर, किनभने एक्सेलरेसन छैन नि त, एक्सेलरेसन भए पो एफ ठुलो हुन्थ्यो र एप्लाइड वाला है, बुझिहाल्छौ। अब हाम्रो एप्लाइड फोर्स के हुन्छ मतलब यसलाई म्यू आर गर्नु आवश्यक छैन, भ्यालु दिइसकेको छ, कति हुन्छ भने 200 न्यूटन हुन्छ र अनि एप्लाइड फोर्स कति छ भने 200 न्यूटन। अब एप्लाइड पावर हेर, पावर एप्लाइड पावर के हुन्छ मतलब फोर्स एप्लाइड इन्टु भेलोसिटी हेर ठीक छ। यसलाई म क्यापिटल लेख्छु अहिले किन स्मल लेख्नु होइन। ल फोर्स एप्लाइड इन्टु भेलोसिटी हेर, अब एप्लाइड तिमीले निकाल्यौ 200, हाम्रो भेलोसिटी कति आएछ मतलब 20 स्पिड गरे पनि भयो ठीक छ है। ल बुझिहाल्छौ र यो मल्टिप्लाई गरे है मैले, क्रस प्रोडक्ट होइन, भेक्टर लगाएको छैन मैले। ल बरु यो लेख्छु ल म सिधा सिधा fb हेर, fb र होरिजोन्टल भावर fb है, फेरि नत्र fb कसतिर हुन्थ्यो है। अब यो 2 2 4 भइहाल्छ, 400 के हो 4000 तिम्रो के हो अब वाट हेर है, 410 हुन्छ 4000 हेर, अथवा 220 4000। यसलाई तिमीले 4 किलोवाट लेखे पनि हुन्थ्यो, तर यही बेटर हुन्छ बिकज इट इज SI इज प्रिफर्ड है। ल साह्रै सिम्पल हेर, यति सजिलो क्वेसन त कमै हुन्छ है फिजिक्समा। ल बुझिहाल्यो। अब यसपछिका राम्रो राम्रो छनेर यो वाटर रिजर्भायर वाला क्वेसन राम्रो छ जस्तो छ। क्वेसन नम्बर 2 हेर्दै ल, उसले के भन्छ र वाटर रिजर्भायर ट्याङ्क अफ क्यापासिटी हेर 250 मिटर क्युब। ल 250 मिटर क्युबको ट्याङ्क छ, सिचुएटेड एट हाइट अफ तिम्रो 20 मिटर। र ध्यान देऊ भने त्यसमा उसले यस्तो भन्छ, सुन सपोज यो तिम्रो ग्राउन्ड हो, ल यो ग्राउन्ड छ सपोज यो लाइन ठीक छ, र यसको हाइटमा तिमीले ट्याङ्की राख ल,
बुझ्छ है ट्याङ्की भनेको ल चट्ट ट्याङ्कीलाई यो ट्याङ्की छ ल यो हामी बेस यसको ल बुझिहाल्छौ है ल अब यसको भोल्युम कति छ त ल 250 कति छ भने मिटर क्युब छ ल भोल्युम है यो ल बुझिहाल्छ अब उसले हाइट कति दियो त ल हाइट दियो तिम्रो 20 मिटर हेर यो कति दियो भने 20 मिटर माथि बुझ्छ है ल 20 मिटर माथि हेर बुझ्छौ नि अब ठ्याक्कै भन्दा चाहिँ हामीले सेन्टर अफ मास माने पनि हुन्छ डाइरेक्ट तिम्रो बेसमा माने पनि हुन्छ ल अब उसले भन्यो हेर what will be power of electric motor to used to fill the tank in 3 hours भन्छ मतलब तिमीले यो ट्याङ्क तिमीले 3 घण्टामा भर्नु पर्यो भने बुझ है यहाँनिर अब कि कति पावरफुल तिमीलाई अब के चाहिएला मोटर चाहिएला र उसले भन्छ कि एफिसिएन्सी नै 70% छ एफिसिएन्सी 70% भने के हो कि एप्लाई यदि 100 गरिरहेछ भने 70 मात्रै निस्किन्छ र मतलब तिम्रो मोटरले 100 जूल इलेक्ट्रिकल एनर्जी खायो भने उले 70 जूल मात्रै निकाल्न सक्छ 30% वेस्ट जान्छ भने बुझ्छौ है र यो क्वेशनमा तिमीले के बुझ्नु भने तिमीले ट्याङ्कको जुन यो हाइट हुन्छ यो नेग्लिजिबल मानिन्छ लगभग किनभने 20 मिटरलाई मात्रै हामीले हाइट मान्छौँ है ध्यान दिऊ किनभने ट्याङ्कीको हाइट उले छुट्टै भने छैन र बुझ्ने है ट्याङ्कीको हाइट मतलब यो क्या ट्याङ्कीको जुन यो चाहिँ हाइट छ आफ्नो यसलाई हामीले अहिले नेग्लेक्ट गर्छौँ र फिगर बनाउँदाखेरि धेरै यस्तो मतलब लगभग कम्पेरेबल देखिया मात्रै हो यो रातो यो कालो भन्दा धेरै नै सानो हुन्छ रे किनभने 20 मिटर इज नट अ जोक धेरै ठुलो हाइट हुन्छ रे 20 मिटर ट्याङ्कीको लागि त्यही भएर हामीले ट्याङ्कीको हाइट यति ठुलो हुन्न यो फिगर बनाउँदाखेरि मैले यो रेसियो नमिलाएको हो ठीक छ है नर्मली यो धेरै अग्लो हुन्छ तिमीले यसलाई अब नेग्लेक्ट गर्छौ ठीक छ है ध्यान दिऊ ल अब हिसाबबाट हेर बट्टाबाट हेरौँ हेर फर्स्टमा हामी कुरा गरौँ पावर टु बी तिम्रो प्रोभाइडेड हेर अथवा पावर रिक्वायर्ड है त ल पावर रिक्वायर्ड हेर पावर यसलाई हामी रिक्वायर्ड निकाल्नु फर्स्टमा कि यो काम गर्न कति पावर चाहिन्छ ठीक छ अब ध्यान दिऊ अब पावर भने के हुन्छ त वर्क डन बाइ टाइम हेर पावर भने के हुन्छ भने वर्क डन बाइ टाइम हुन्छ र ठीक छ है अब वर्क डन भने के हुन्छ त ल ध्यान दिऊ कि हामीले यहाँको पानीलाई यहाँ लानु छ भने वर्क डन भनेको के हो न पोटेन्शियल एनर्जी हेर ध्यान दिऊ वर्क एनर्जी थ्योरम है अनि यसमा के हुन्छ त ल पोटेन्शियल एनर्जी हेर ल अफ कन्जर्भेसन अफ एनर्जी हेर पोटेन्शियल एनर्जी बुझ्छ है त्यहाँ राख्नु छ बाइ टाइम हाम्रो के छ त ल 3 आवर्स है क्या 3 आवर ल म्हणजे 3 into 60 के हुन्छ त मिनेट into 60 के हुन्छ अब सेकेन्ड हेर एसआई सिस्टममा निकाल्ने हो अब पोटेन्शियल एनर्जी भने के हुन्छ भने mgh बाइ यो 60 र 36 भएर 36 3 कति हुन्छ 108 हुन्छ ल म्हणजे 108 र 00 हेर सेकेन्ड है यो ध्यान दिऊ अब मास निकाल्नु पर्यो हेर अब मास निकाल्दै हेर मास भने के हुन्छ भने डेन्सिटी इन्टु भोल्युम ठीक छ है भोल्युम इन्टु जी हाम्रो 10 राख्दिउ ल हाइट हामीले 20 राख्नु लाएर बाइ कति छ भने 10800 हेर अब डेन्सिटी अफ वाटर नर्मली हामी 1000 लिन्छौं हेर 1000 लेख भोल्युम कति छ त ल भोल्युम तिम्रो 250 छ र यो लेखिहाल यो इन्टु यो 200 भइहाल्यो यता तिम्रो 108 छ अनि दुईटा शून्य आएर बुझ्यौ है ल अब यन्त्र लगाऊ मसँग है ठीक छ ल अब यन्त्र लगाऊ के गर भने तिमी 250 गर इन्टु 200 गर इन्टु 1000 पनि गर हेर ठीक छ अनि डिभाइड बाइ तिम्रो यो हेर यो डिनोमिनेटर है ल यो 4629.62 आयो कति आयो भने यो 4629.62 के आयो त ल यो तिम्रो आयो वाट हेर 4629.62 है भर राम्रो लेखौं 4629.62 के आयो त ल वाट आयो तर ध्यान देऊ यो के हो पावर रिक्वायर्ड हो र तिमीले मेसिनले यति पावर दिनु पर्यो तर यति पावर किन फरक पर्छ ध्यान देऊ 70% छ नि त एफिसिएन्सी पावर यति तिम्रो ध्यान देऊ एफिसिएन्सी मोटर उले भन्छ व्हाट विल बी पावर अफ इलेक्ट्रिक मोटर टु बी युज्ड भन्छ र तिमीले कति पावरफुल मोटर लिएर आउने भन्छ यति वाटको मोटर ल्यायो भने त यसले यसको फेरि 70% मात्रै डेलिभर गर्छ र अर्थात तिमीलाई रिक्वायर्ड त यो पावर ठीक छ तर तिमीले सप्लाई बढी गर्नुपर्छ र कि 30% त फेरि वेस्ट भइराछ अब तिमी यसरी गर्छौ र कि पावर सप्लाइड ठीक छ अथवा पावर अफ मोटर ठीक छ नि पावर अफ मोटर हेर यो मोटरको पावरको 70% भनेको अब के हुनुपर्छ भने यो हुनुपर्छ अरे 4629.62 हेर वाट हेर बुझ्छौ किन ध्यान देऊ किनभने 70% मात्रै हो यो त बुझ्छौ है यो पावर 70% हुनु पर्यो त्यो मोटर चाहिएर हामीलाई अब कि हामीलाई यस्तो मोटर चाहियो कि जसको 70% यो हुनु पर्यो क्या बुझ्यौ नि
किनभने यही पावरको मोटर लिएर आयो भने त फेरि यसले योभन्दा कम दिन्छ र 30% लिकेज छ यहाँ है। ल बुझिहाल्छौ मजाले, 30% यहाँ वेस्ट जान्छ के, त्यही भएर हामीले अलिक बढी पावरफुल मोटर लिएर आउनुपर्छ। र हामीलाई चाहिने पावरको, हामीलाई चाहिने मोटरको 70% मात्रै यो हो र, जुन हामीले भर्खर निकाल्यो हो र। बुझ्छौ है। अब तिमीलाई ध्यान देऊ त ल, अब पावर तिम्रो मोटर गएर अब यो के हुन्छ त ल 4629.62 र इन्टु यो बाई 100 हुन्छ, यो 100 माथि आउँछ र 70 तल जान्छ इन्टु 70 र डिभाइड बाई 70 है। ल यो 70 बाई 100 हो नि त, हामीले यस्तो गर्यो हेर। अब यसलाई गर्दियो, त्यसपछि 100 ले मल्टिप्लाई गरेर यन्त्र लगाऊ, अनि त्यसपछि 70 ले डिभाइड गरिदियो हेर, 6613 आउँछ हेर, 6613.75 वाट आयो र तिमीले राउन्ड अफ गरे पनि हुन्छ, 6614 वाट पनि लेख्न सक्छौ हेर। बुझिन्छ है, साह्रै सिम्पल क्वेशन छ। अलिकति ध्यान देऊ, एफिसिएन्सीको कुरा बुझाएर है, यति बुझ्यो भने त केही पनि छैन। र म दोहोऱ्याउँछु हेर कि हामीले हाइट अफ ट्याङ्क यहाँ इग्नोर गरिरहेको छौँ, हामी डाइरेक्ट पानीलाई यहाँनिर मात्रै बुझिरहेको छौँ, यो ट्याङ्कको हाइट अहिले हामी इग्नोर गरिरहेको छौँ। बुझ्छौ है। ल फेरि हाइट भेरिएबल हुन्छ र फेरि है। ल यहाँ हामीले 25 लाई 20 लाई मात्रै मान्यौ हेर है, 20 लाई मात्रै मान्यौ, ठिक छ। ल भेरी इजी हेर, भेरी गुड। ल अब हामी काम गरौँ थर्ड न्युमेरिकलमा आऊ। थर्डमा आऊ, उसले यस्तो भन्छ र स्टेशनरी मास एक्सप्लोड्स इन्टु टु पार्ट। साह्रै नै महत्त्वपूर्ण क्वेसन है यो, मोमेन्टम वाला आएको छ। ल स्टेशनरी भनिहाल्यो, स्टेशनरी मास एक्सप्लोड्स इन्टु टु पार्ट अफ मास 4 units and 40 units respectively if the larger mass has initial kinetic energy तिम्रो 10 जूल छ, what is the initial kinetic energy of smaller mass भन्छ र। साह्रै सामान्य क्वेशन छ र तर अति नै महत्त्वपूर्ण। मैले यो भन्दा अगाडिको पार्टमा पनि क्लियर गराएको छु यसलाई। फर एक्जाम्पल यो मास थियो र यो केमा थियो भने रेस्टमा छ। ल यो मास थियो र यो रेस्टमा थियो सपोज, भनेपछि हामी यसलाई मानौ ठुलो एम हो यो, र यसको के छ भने यु नै 0 छ र। अब यो ब्लास्ट भयो, पड्कियो अथवा स्प्लिट भयो र, ठिक छ। अब यो के हुन्छ भने त्यसरी अब दुईटा पार्ट बन्यो, सपोज फुट्यो यतापट्टि, देखाउँछु म। ल अर्को मास यता छ, अर्को मास यता छ। ल यो यसरी तिम्रो दुईटा माथि पनि स्प्लिट भयो र, ठिक छ। अब मोसनमा पनि छ है यो, अब मोसनमा पनि छ र। अब यो यता डिरेक्सनमा मुभ गर्नु पर्यो, यो उता डिरेक्सनमा आएर, ठिक छ है, उता त मुभ गर्नुपर्छ, प्याङ पड्क्यो हेर है। ल अब हामी यो सानो मासलाई हामी M1 मानौ, ठुलो मासलाई हामी M2 मानौ हेर, ठिक छ। अब M1 उनले भन्यो 4 युनिट हो, 4। अब युनिट तिम्रो ग्राम किलोग्राम जे पनि हुन सक्छ, अहिले यसलाई म यु लेख्छु। ल 4 युनिट छ, ठिक छ। अब यो के छ त ल 40 युनिट छ कार्य, यो 40 युनिट छ तिम्रो, बुझिहाल्छौ, बुझ्छौ हेर, ध्यान देऊ। अब उसले भन्छ हेर कि लार्जर मासको काइनेटिक एनर्जी 10 जूल छ, यसको KE लाई हामी KE2 मानौला, ठिक छ। यो कति छ त ल यो तिम्रो 10 जूल छ रे, ठिक छ। अब उसले भन्यो कि KE1 यसको काइनेटिक एनर्जी कति होला, ठिक छ। यसमा ध्यान दिइहाल, यो ल अफ कन्जर्भेसन अफ के हो त ल मोमेन्टम, त्यो पनि कुन मोमेन्टम हो त ल लिनियर मोमेन्टम। ल बुझिहाल्छौ। फर्स्टमा म थोरै डेरिभेसन गर्छु हेर, ध्यान दिऊ। फर्स्टमा के हुन्छ त ल काइनेटिक एनर्जी भने के हुन्छ त ल हाफ mv², ठिक छ है। मैले पहिला गरेको छु, यो रिपिट गर्दैऊ और हेर। अब काइनेटिक एनर्जी माथि त ल v ले मल्टिप्लाई m ले मल्टिप्लाई गर्दा के हुन्छ भने m² v² बाइ m हेर, मैले तल माथि नै m ले मल्टिप्लाई गरे, ठिक छ। किन गरी मतलब हेर एकछिन बुझ्छौ, हाफ त हाफ छ, mv भने के हुन्छ भने यो mv अनि होल स्क्वायर राख्न मिल्छ, मैले तल m छ र, याद आयो, मैले पहिला पनि गरेको छु यो। अब mv भने के हुन्छ भने मोमेन्टम सिम्बोल यसको p हुन्छ र, स्क्वायर जस्ता तस्तै, m पनि जस्ता तस्तै, देयरफोर के आयो भने त ल काइनेटिक एनर्जी भने के हो त्यसो भए p² बाइ 2m, के हुन्छ भने p² बाइ 2m, ठिक छ। अब ध्यान देऊ, इफ तिम्रो p इज इक्वल टु कन्स्ट्यान्ट, ध्यान देऊ p कन्स्ट्यान्ट किन भन्दैछु, ल अफ कन्जर्भेसन अफ मोमेन्टम, इनिशियल मोमेन्टम र फाइनल मोमेन्टम सेम हुनु पर्यो। मोमेन्टम इज कन्स्ट्यान्ट भए काइनेटिक एनर्जी भने के हुन्छ भन्दा प्रोपोर्सनल टु 1/m हेर, अर्थात् इन्भर्सली प्रोपोर्सनल टु मास हुन्छ। ध्यान देऊ, यो मैले पहिला पनि डिराइभ गरेको छु, यो भन्दा अगाडिको भिडियोमा पनि, तिमीले पनि गरेर आमा हुन्छ है। ल अब डाइरेक्ट यो लेख्नु नि, याद छ भने तिमीले डाइरेक्ट यो लेख्नु है, वी नो दैट लेख्नु हेर, ठिक छ। अब यसको मिनिङ के बुझिन्छ त ल कि KE1 इन्टु m1 भने के हुन्छ भने KE2 इन्टु m2, यो गर्दा हामीलाई आइहाल्छ। यसको मतलब के बुझ्छौ कि m र KE मल्टिप्लाई गरे भने कन्स्ट्यान्ट आउँछ र, यहीँबाट हेरि KE र m मल्टिप्लाई गर्यो भने के आउँछ p² बाइ 2 व्हिच इज कन्स्ट्यान्ट, अर्थात्
K1 M1 is equal to K2 M2 बुझ्छौ है बुझ्छौ उनीहरुले भेरी गुड हेर अब त के छ हेर अब त भ्यालु पुटिङ एन्सर पुटिङ और गर्दै ल अब Ke1 हाम्रो कति छ भने चाहिया हो Ke1 नै लेखौला ठीक छ M1 हाम्रो कति छ भने 4 युनिटलाई युनिट लेखे मैले ठीक छ Ke2 कति छ भन्दा 10 जुल M2 के छ भन्दा 40 युनिट हेर ठीक छ अब यो युनिटले किन फरक पर्दैन भने यिनीहरु काटिन्छन् हेर यो चर्चट हान्नुपर्ने स्थिति छ नि त यहाँ के समस्या छ र हैन त अब के गर्यो भने Ke1 त Ke1 नै छ अब यसबाट के बुझ्छौ न 400 हुने हो यहाँ 4 हुने भयो यो के आयो भने 100 तिम्रो जुल हेर कति आयो मतलब 100 के आयो भने जुल आयो हेर बुझ्छ है भेरी सिम्पल कि सानो मासको काइनेटिक एनर्जी धेरै हुँदो रहेछ ठूलो मासको भन्दा बुझ्छौ है ल उता 10 छ यहाँ तिम्रो 100 आयो र 10 टाइम्स सिधै इजी थियो हेर कि मास 10 टाइम घट्यो भने Ke 10 टाइम बढ्छ सिधै हेर्न मिल्छ यसरी एन्ट्रान्सका ट्रिकहरु हुने र कि मास तिम्रो 10 टाइम घट्यो भने काइनेटिक एनर्जी 10 टाइम बढ्छ इन्भर्सली छ नि त बुझ्यौ है ल 4 मार्क्सलाई तिमीले यसरी गर्न सक्छौ हेर डेरिभेसन आवश्यक छैन डाइरेक्ट यो फर्मुला हो गएछ भने ठीक छ हेर बुझ्यौ है ल भेरी इजी यसरी हामीले तीनटा न्यूमेरिकल सकायौ र है ल कोअपरेट गर अर्को भिडियोमा झन् तडा हिसाब आउँछ हेर है त ल राम्रो रिपोर्ट देऊ टेक केयर नमस्कार सबैलाई